दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रदेश 5 को प्रदेश सभा बैठकमा रमाइलो भएको छ। तनावपूर्ण स्थिति, सांसदहरूका व्यवहार र यसले गर्दा जनतामा एक किसिमको भावना यस्तो आयो कि हाम्रा नेताहरू कस्ता छन्। योले गर्दा संहितामाथि नै थुप्रै प्रश्नहरू अब उठ्न थालिसके। संहितामाथि वितृष्णा उत्पन्न हुने हो कि भन्ने त्यो किसिमको एक थरीले चिन्ता गर्न थालेका छन् र अर्कोतर्फ हाम्रा नेताहरूमा शासन व्यवस्था चलाउने त्यो हैसियत र त्यो योग्यता छैन भन्ने प्रश्नहरू पनि उठ्न थालेका छन्। प्रदेश 5 बाट उठेको यो प्रश्न स्वयं त्यहाँका जनताको निम्ति, यो व्यवस्थाको निम्ति र अब आउने दिनका निम्ति कतिको घातक छ भन्ने कुरा आजको मूल प्रश्न हो र यसको निम्ति मैले प्रतिनिधि सभाका सांसद जो कपिलवस्तुबाट प्रतिनिधित्व गर्नुहुन्छ ब्रिजेश कुमार गुप्ता आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब सिधै विषयवस्तुमा जाँदाखेरि प्रदेश 5 को प्रदेश सभा बैठकमा हिजो जुन दृश्यहरू देखिए, कुर्सी तोडफोड भएको छ, एकजना मन्त्रीले घिसारेर निकाल भनेर सिधै चाहिँ आदेश दिनुभएको छ। यो घटना हेर्दा तपाईँलाई कस्तो लागिरहेछ अहिले? होइन, यो अहिलेको अब गणतन्त्रमा, प्रजातन्त्रमा दुवै कुरा गलत हो जस्तो लाग्छ मलाई। दुवैजनाले गल्ती गरेछन्। किनभने विरोध गर्नुपर्ने एकजनाको अधिकार हो भने अर्कोले पनि आफ्नो अब प्रस्तुत गर्ने उसको अधिकार हो। त्यसको मर्यादाभित्र सबैले बस्नुपर्छ। एउटा पार्लियामेन्टको पनि एउटा मर्यादा हुन्छ, जुन मर्यादा यदि कसैलेबाट कुनैतिरबाट भएन भने त्यो तपाईँको सिङ्गो शासन प्रणालीमा तपाईँको पर्सचिन लाग्छ। तपाईँको जस्तै अहिले तपाईँले भन्नुभयो संहिता तपाईँको मान्छेले विरोध गर्न थाल्यो, यो घाँडो हो कि भनेर भन्न थाले, त्यो त्यसै कारणले गर्दाखेरि हो। यस्तो होइन कि यो घटनाहरू पनि भएका छन्। संसदीय जब केन्द्रकै शासन थियो तब पनि भएका छन्, माइक टुटेका छन्, यस्ता छैनन् तपाईँको। तर त्यो बेला कसैले पनि त्यो भनेन तपाईँको कि यो व्यवस्था खराब भयो भनेर। तर अहिले यो कस्तो कुरा आइरहेको छ। त्यसैले हामीले पहिलेको जमानामा के थियो भने मिडियाहरू थिएनन् होला, उहाँहरूले संसदमा तोड्नुभयो कसैले पनि थाहा छैन होला। अहिलेको समयमा आएर मिडिया यति धेरै अगाडि बढिसकेको छ कि पल पलको तपाईँको खबर जनतालाई हुन्छ। त्यसैले प्रत्येक नागरिकले, किनभने उहाँहरू त जिम्मेदार हुनुहुन्छ, किनभने जनताले जुन चुनाएर पठाएको छ उहाँले जिम्मेदारीपूर्वक तपाईँको आफ्नो विरोध गर्नुपर्छ, अर्को पक्षले आफ्नो कार्य गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो गलत हो दुवैतिरबाट। यो स्थिति कसरी आयो? किनभने प्रदेश सभामा यो जुन तनावको स्थिति आयो, राजधानी तोक्ने कुरा छ, नामको कुरा छ, यो तनावपूर्ण कसरी बन्यो? यो हेर्नुहोस्, यो विवादको रूप चाहिँ कसरी? यो विवादको रूप मैले तपाईँ हेर्दाखेरि मैले के हेर्छु भने हाम्रो देशमा अब गणतन्त्र आइसक्यो। पहिले के भन्थ्यो भने राणा शासनको एउटा मुखबाट भनेको कानुन भनिन्थ्यो, तपाईँको राजाले केही हुकुम गरिदियो त्यो कानुन हुन्थ्यो भनेर। अहिले हामी गणतन्त्रमा आइसकेपछि हामी हुकुमी शासनबाट चलिरहेका छौँ। हामी सामन्तीका भन्छौँ, हामी सामन्त भन्छौँ। तपाईँको सामन्ती व्यक्ति हुँदैन, सोच हुन्छ तपाईँको। अहिले यी सबै हाबी भएका छन्, त्यसले गर्दाखेरि यो कुरा आएको। जस्तै तपाईँको अहिले जुन राजधानी र प्रदेशको कुरा छ, अस्ति पनि भयो। अब त्यो त्यतातिर नजाउँ, म अहिलेकै घटना मात्रै भन्छु। यो त प्रदेश सभाको काम हो नि तपाईँको। प्रदेश सभाको सांसदले त्यहाँहरूले छलफल गरेर त्यो प्रस्तावहरू तपाईँको पास गर्ने उनको अधिकार हो। तर माथिबाट तपाईँको डिक्टेट गरेर, त्यो पनि माथि पनि होइन, डिक्टेट दुईजना हाम्रा अध्यक्षजी जुन सम्मान्य अध्यक्षजीहरू हुनुहुन्छ, उहाँले एउटा लिखित चिठी दिएको आधारमा तपाईँको हुन्छ। यही डेमोक्रेसी हो। भनेपछि हुकुमी शासन यहाँ चलाएको यदि कसैले अहिले छ भने त्यो प्रधानमन्त्री अथवा नेकपाका दुईजना अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालको हुकुमी शासन र प्रवृत्तिका कारण यो विवाद आयो। निश्चय नै तपाईँको, किनभने अहिले तपाईँ हेरिराख्नु भएको छ भने अहिले एउटा पदको भाडभाडको मन्त्रीको छलफलको लागि तपाईँको छलफल हुन्छ। तपाईँको त्यसको लागि कसलाई मन्त्री दिने छ भने छलफल हुन्छ, जुन कि तपाईँको टेम्परेरी हो, तपाईँको 6 महिनाको लागि होला, 1 सालको लागि होला, जुन लङ लाइफ तपाईँको असर जान्छ, जुन जसको बारेमा राजधानी भनेको आज यहाँ बनाउने भोलि त्यहाँ बनाउने होइन तपाईँको। त्यसको बारेमा त बृहत छलफल हुनुपर्ने हो तपाईँको। ठिक छ, सत्ता पक्ष विपक्ष होला। अस्ति तपाईँको काङ्ग्रेसले गर्यो नि गल्ती, तपाईँको उसले अस्थायी राजधानी जुन तोकिदियो तपाईँको, यसले छलफल त गरेन। उसले आफ्नो मोनोपोली ढङ्गले तपाईँको कुनै नेताको भरमा तपाईँको नेताको लागि तपाईँको यो के राज तपाईँको नेताको लागि हो? हामी प्रधानमन्त्री बनेका छौँ, हामी अध्यक्ष बनेका छौँ, हामी मन्त्री बनेका छौँ, कुनै व्यक्तिको लागि हो तपाईँको? संहिता भन्ने केन्द्रबाट आफ्नो निर्णय लाद्ने संहिताको भावना मर्ममाथि कसैले चाहिँ सम्मान गर्न सकेका छैनन्, त्यसमाथि लात मारिरहेका छन्। र अहिले पनि संहिताको भावना जो मर्म हो, तपाईँले भन्नुभयो प्रदेश सभाको त्यो अधिकारको विषय हो, नाम के राख्ने, राजधानी कहाँ तोक्ने भन्ने उसको विषय। हाम्रो संविधानले भनेको छ, उसले तोक्छ, उसले छलफल गर्नुपर्ने हो। छलफलमा डेमोक्रेटिक सिस्टम हुन्छ, निश्चय नै तपाईँको पक्ष विपक्ष हुन्छ। तपाईँको त्यहाँ भनिएको छ हुइप लागू हुँदैन तपाईँको, त्यो कुरामा हुइप किन लगाउने तपाईँको?
त्यस्तो ठाउँमा त ठिक छ जे होला, किनभने कुनै न कुनै हाम्रो 5 नम्बर प्रदेशमै बन्छ त्यो ठाउँमा, कुनै लगेर 6 नम्बरमा त बन्दैन तपाईँको, या अर्को देशमा त बन्दैन तपाईँको। यसले के हेरियो भने हाम्रा नेताहरू, हाम्रा त्यहाँका जुन आफूलाई हामी राष्ट्रिय स्तरका नेताका कुरा हामी गर्छौँ तपाईँको, हामीले पहिले विगत दिनमा पनि चर्चा भएको छ, यो देशमा राष्ट्रिय स्तरका नेता हुन पाएनन् तपाईँका, उहाँका सोचहरू भएनन् तपाईँका राष्ट्रिय, एउटा क्षेत्रमुखी व्यक्तिमुखी तपाईँका राजनीति गर्ने, अनि तपाईँको हामी राष्ट्रमुखी भन्ने, हामी राष्ट्रिय नेता भन्ने। भनेपछि यो कता कता नाम र राजधानीको विषयमा भन्नुभन्दा पनि जो नेतृत्वबाट हुकुमी शासनको जो एउटा झल्को दिने प्रयास गरियो, त्यो लाद्ने प्रयास गरियो, त्यसको विरोध हो। निश्चय नै मलाई लाग्छ तपाईँको यो छलफलबाट गएको भए, स्फूर्त तरिकाले छलफल गरेको भए यो सबै केही हुँदैन थियो। त्यहाँ छलफल हुन्थ्यो, जसको उसमा हुन्थ्यो, जसको जहाँ इच्छा लाग्थ्यो भोटिङ गर्थ्यो, भोटिङ गरेपछि जहाँ हुन्थ्यो 2/3 हुन्थ्यो तपाईँको। त्यो तरिकाले गएको भए मलाई लाग्छ यस्तो दुर्घटना हुनु पर्दैन थियो। त्यसैले यो जुन भएको छ मलाई लाग्छ यो केन्द्रका हाम्रा जुन नेताजीहरूले या प्रदेशका हाम्रा मुख्यमन्त्रीजीहरूले, किनभने मुख्यमन्त्री भनेको जिम्मेदार हो उहाँको, उहाँले छलफल गर्नु पर्थ्यो। त्योभन्दा पहिले डिस्कसन गर्नुपर्दा पहिले पनि तपाईँको छलफल कसरी जाने हो तपाईँको, हाम्रा सभामुखजी हुनुहुन्छ उहाँले डिस्कसन गर्नुभन्दा पहिले जानु पर्थ्यो तपाईँको। एकाएक लागेर तपाईँ गर्नुहुन्छ भने त्यसको मलाई लाग्छ त्यसैको परिणाम हो जस्तो। दुईजना अध्यक्षलाई यो अवस्थामा पुर्याउने काम त मुख्यमन्त्री शङ्कर पोखरेलले गरे, त्यसो भए निश्चय नै गर्नु भएको छ, किनभने उहाँलाई आफ्नो अधिकार, हामी अधिकारको लागि लडेको हो नि। अहिले संहिता किन गएको? अधिकारको लागि, किनभने केन्द्रकी जुन शासन थियो त्यसलाई प्रदेशमा जान्छ भनेर। अहिले त्यो अधिकार पाइसकेपछि आफ्नो अधिकार केन्द्रमा सुम्पिदिने, यो त कस्तो विडम्बना हो। अगर यही गर्नु छ भने प्रदेश सभामा छलफल गर्नु पर्यो भने केन्द्रमा आएर आफ्नो पार्टीका दुईटा अध्यक्षसँग छलफल गर्छन्, त्यसको त कुनै औचित्य छैन तपाईँको जस्तो लाग्छ मलाई। स्वयं संहिताको भावना अनुसार प्रदेश सभाको जुन मान मर्यादा हो त्यसलाई समाप्त गर्ने काम मुख्यमन्त्रीले गरिरहेछन् र तपाईँको अब यो वितृष्णा उत्पन्न गर्ने, किनभने जनतामा यी सबै घटनाहरू हेरेर त वितृष्णा उत्पन्न भइरहेको छ। यसलाई कसरी फेलवर बनाउने त्यो हिसाबमा तपाईँको भएकोले गर्दा यस्तो भएको जस्तो लाग्छ। अब स्वयंमा यो प्रस्ताव आफैमा कतिको जायज उचित देखिन्छ। अब बुटोल अस्थायी राजधानी थियो, नाम चाहिँ लुम्बिनी राख्ने र प्रदेश दाङ राख्ने, यो प्रस्ताव तपाईँलाई आफैमा कतिको ठिक लागेको छ? होइन, म के भन्छु भने अहिले तपाईँ फेरि भन्नुहुन्छ कि अब मिडियामा आइरहेको छ हरेक मान्छेले आफ्नो घरमै तपाईँको राजधानी बनाउँछ भनेर सबैको चाहना हो, तर म यसलाई गलत मान्छु। तपाईँको राजधानी कहाँ बनाउनु पर्यो भने किन बनाउनु पर्यो त्यो जवाब दिनु पर्यो नि तपाईँको। बुटवलमा किन हुनुपर्छ, के कारणले हुनुपर्छ, दाङमा के कारणले हुनुपर्छ, पाल्पा किन हुँदैन, कपिलवस्तु किन हुँदैन, त्यो भन्नु पर्यो नि तपाईँको। उहाँहरूले आफ्नै एउटा दुईटा नेताले कसैको नेताको भरमा तपाईँको ठुलो नेता भएको भरमा मेरै जिल्लामा हुनुपर्छ भनेर पार्टीको आन्तरिक राजनीतिक सन्तुलन मिलाउनका निम्ति राजधानी तोक्ने, नाम तोक्ने, त्यो राजधानी भनेको पार्टीको सन्तुलन मिलाउनको लागि होइन। देखियो यो गरिरहेका छन्। मैले अघि पनि भने चाहे काङ्ग्रेसले गरेको होस् अस्थायी राजधानी तोक्ने, चाहे अहिलेका कुरा गरौँ हामी, किन चाहियो त्यो ठाउँमा मलाई लाग्छ मेरो बुझाइमा होला, सायद तपाईँहरूको पनि बुझाइमा होला, नेपाल जस्तो देशलाई 2-3 कुराले चिनिन्छ तपाईँको। एउटा सगरमाथाले चिनिन्छ, नेपालले चिन्दैन। तपाईँ पनि म पनि कति ठाउँमा विदेशमा गएछु, नेपाल भनेको बुझ्दैनन् उहाँहरूले, तर सगरमाथा भन्यो भने बुझ्छन् तपाईँको। एउटा गौतम बुद्ध तपाईँको भनेर बुझ्छन् तपाईँको। नेपालको जहाँ पहिचान छैन, 2 कुराको नेपालमा पहिचान छ जो विश्वले चिन्छ तपाईँको। हामी सौभाग्यशाली छौँ कि यो 2टा कुरा हामीले पाएका छौँ। तर एउटा भन्ने उखान छ के बन्दरको हातमा नरिवल भन्छन् क्या। हामी यति ठुला कुरा पाएको जसले विश्वलाई तपाईँको दिएको छ, हामी त्यसको महत्त्व बुझेका छैनौँ तपाईँको। हामी 5 नम्बर प्रदेशले गर्व गर्नुपर्ने कुरा हो कि गौतम बुद्ध हाम्रो प्रदेशमा हुनुहुन्छ तपाईँको। त्यो प्रदेशमा गौतम बुद्धले 29 वर्षसम्म राज गरेको कपिलवस्तु हो, त्यो बेलाको गणराज्यको समयको राजधानी हो। सायद त्यो बेला पनि केही सोच होला नि तपाईँको, किन कपिलवस्तुलाई उहाँले चुज गर्नुभयो? त्यो बेला त आजको अंशबण्ड त चलिरहेको थिएन कि तपाईँको पार्टी सन्तुलन गर्ने कुरा त थिएन नि तपाईँको। उहाँ त्यो बेला तपाईँको गणराज्य बनाएको हो। त्यो कपिलवस्तु हुँदा हामीले कसैको एउटा नेताको भरमा बुटवल चाहियो भन्नुहुन्छ, कोही दाङ चाहियो भन्नुहुन्छ, कोही फलाना चाहियो भन्नुहुन्छ। भौगोलिक र भौतिक पूर्वाधारको हिसाबमा कपिलवस्तु कतिको बलियो छ? होइन, भौगोलिकको आधारमा एकदम बलियो छ। पूर्वाधार कुरा गर्नुहुन्छ, अहिले कुन ठाउँमा पूर्वाधार छ? बुटवलमा पूर्वाधार छ। अहिले बुटवलको संसद कहाँ चलिरहेको छ? उद्योग वाणिज्य सङ्घको कार्यालयमा चलिरहेको छ। यहाँले प्रस्ताव गरेको दाङमा त अझ भालुबाङमा झनै पूर्वाधार छैन। होइन, त्यसैले पूर्वाधार बनाउनु पर्छ। अहिले त्यसरी अस्थायी तोकिएको, अब पर्मानेन्ट बनाउँदाखेरि कहाँ बनाउने हो, किन बनाउने हो,
जवाब दिनुपर्छ तपाईँको, रहरमा होइन तपाईँको। मेरो रहर लाग्यो मैले आफ्नो घरको छेउमा तर बनाइदिएँ। दाङको भालुवाङ जुन प्रस्ताव गरिएको छ त्यो तपाईँको प्रदेश 5 का सम्पूर्ण जिल्लाहरूको निम्ति एउटा मध्यबिन्दु होइन, पर्न जाँदो रहेछ। मध्यबिन्दु मात्रै हुन्छ के काठमाडौँ मध्यबिन्दुमा छ? काठमाडौँ मध्यबिन्दुमा छ र काठमाडौँ र कपिलवस्तु जुन तपाईँको इतिहासले विश्वले जसलाई एक्सेप्ट गरेको छ त्यो ठाउँ कति टाढा छ? तपाईँको तर्कको हिसाबमा कपिलवस्तु चाहिँ गौतम बुद्धको जन्मस्थल भएको कारणले संसारले चिन्छन्, त्यही भएर त्यहाँ राखौँ भन्ने एउटा यो मात्रै तर्क भयो। यो मात्रै होइन तपाईँको तर्क। अहिले तपाईँको जहिले पनि तपाईँहरूको टिभीमा आउँछ, यो कुरा भन्नु नपर्ने तर म भनिदिन्छु, इन्डियाले गौतम बुद्ध कहाँ जन्म्यो भन्छ, कपिलवस्तु त इन्डियामा भन्छ। त्योसँग कपिलवस्तु छैन, त्यो बनाउन खोजिरहेको छ। त्यसलाई त्यसको भ्यालु थाहा छ, कपिलवस्तुको भ्यालु के हो भनेर उसले बनाउन खोजिरहेछ। अनि हामी जोसँग छ भने अघि पनि बन्दरको हातमा नरिवल, थाहै छैन, त्यसको भ्यालु नै थाहा छैन। एकदम तपाईँले गजब कुरा गर्नुभयो। कपिलवस्तुको महत्त्व हामीले बुझेनौँ, भारतले बुझ्यो र उसले नक्कली कपिलवस्तु समेत बनाइरहेको छ। त्यहाँ तपाईँको जिल्ला घोषणा गरिसक्यो, अहिले प्रदेश घोषणा गर्ने तर्खरमा छ, तपाईँको युनिभर्सिटी बनाइसक्यो, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइरहेको छ। हामीले कपिलवस्तुलाई राजधानी बनायौँ भने त दुनियाँले थाहा पाउँछ, हरेकले थाहा पाउँछ। त्यसमा कुनै जनताको गौतम बुद्ध र उहाँको जन्मस्थल भूमिको जुन महत्त्व हो, मर्यादा हो, त्यसलाई हामीले बुझ्न सकेनौँ। निश्चय नै बुझ्न सकेनौँ हामीले त। म त त्यही ठान्छु तपाईँको। अब बुझ्दिएको भए हुन्थ्यो, तर कुरो त धेरै अगाडि बढिसक्यो, गाडी त अगाडि कुदिसक्यो। प्रदेश सभामा आज तपाईँको संशोधन प्रस्तावमाथि छलफल गरेर सायद आज पारित हुन्छ। होइन, म के भन्छु, नेकपासँग त दुई तिहाई छ। निश्चय नै, तर म अहिले तपाईँकै मार्फत म त भेट गर्न पनि चाहेको प्रधानमन्त्रीज्यूलाई, तर अब कोरोनाको कारणले भेट भएन। अध्यक्षजीलाई पनि, उहाँ हाम्रो प्रेसिडेन्टज्यूलाई पनि भेट्न चाहेको कि एकचोटि कमसेकम आफ्नो कुरा उहाँले बताइदिउँ। हामीले गर्ने नगर्ने ठिक छ, 2 तिहाईको बहुमत छ, जे गरौँला त्यसमा बेग्लै कुरा हो, तर पछताउनु नपरोस् तपाईँको, मेरो भनाइ हो। यो कुरा अहिले पनि तपाईँको बिग्रेको छैन। यदि उहाँहरूले मिडिया हेरिराख्नु भएको छ, अहिले पनि रोकेर तपाईँको, किनभने इतिहासले तपाईँको हामीलाई उहाँहरूले पर्सचिन उठाउँछ। तपाईँको इतिहासले माफ गर्दैन। अब उहाँका सांसदले घिसारेर निकाल भन्ने किसिमको आदेश दिइरहेको बेलामा प्रदेश सरकारले लगेको प्रस्ताव त्यहाँ तुइएला, असफल होला अथवा फिर्ता होला र कपिलवस्तु कायम होला भन्नेमा तपाईँ होइन, म विश्वासको कुरा गरेको होइन। म त विश्वासको, जब गौतम बुद्धले नै छोडेर गइसक्नु भयो अनि हामी पनि छोडिदिउँला, त्यसमा केही छैन तपाईँको। हामी त गौतम बुद्धको अनुयायी हो हामी। तपाईँ हेरिराख्नु भएको छ, अहिले पनि हेरिराख्नु भएको छ। तपाईँ बुटवलको यहाँ हाम्रो तपाईँ मिडियाहरूले पनि जहाँ तोडफोड हुन्छ त्यसको तपाईँले ध्यान दिनुहुन्छ कि? आगो बल्यो भने तपाईँले लाग्छ, तर शान्तिपूर्णको लाग्दैन। होइन, कपिलवस्तुमा भएको शान्तिपूर्ण अनसनको पनि सम्पूर्ण ध्यान गएको छ। होइन, हामीले त्यसैले शान्तिपूर्ण तरिकाले होला, ठिक छ। बहुमत विरोध भनेको एउटा क्यान्डिडेटले पनि विरोध हुन्छ तपाईँको, आगो लगाउनु पर्छ भनेर। आगो लगाउँदाखेरि भर्सना भएको छ नि। आज त घिसारेर निकाल भन्ने मन्त्रीको चौतर्फी विरोध भएको छ। होइन, ती कुर्सी तोडफोड गर्ने सांसदहरूलाई काङ्ग्रेसले समेत कारबाहीको निम्ति निर्णय गरिसकेको छ र चौतर्फी उनीहरूको पनि विरोध भएको छ। यस्ता पनि सांसद होइन, के गर्ने जब सरकारले बाहिर आउँदैमा त्यो कुरा राम्रो हो भन्ने हुँदैन। होइन, मैले के भन्छु भने तपाईँ सुन्नु न, मेरो भनाइ कि हाम्रो धारणा के भइसक्यो भने शान्तिपूर्ण कसैले एक ठाउँमा केही गरिदियो भने तपाईँले सुन्नु, ध्यानै जाँदैन। तपाईँको आगो जलाइदियो भने तपाईँलाई ध्यान जान्छ। हामी यो मानसिकता त्याग्नु पर्यो तपाईँको। त्यस कारणले अहिले पनि समय छ, अहिले पास भएको छैन। कति बेला हामी हेरेका छौँ, हामी पनि संसदमा कतिचोटि हेरेका छौँ, टेबल हुँदा हुँदा पनि रोकिएको छ तपाईँको। यदि बुद्धि छ भने, म यो भन्दैन छ जस्तो एउटा कारण, अब यो प्रस्तावमा सत्तारूढ नेकपाको एकमुष्ट सहमति छैन, नेकपा भित्रै असन्तुष्टि छ। अझ बुटवलका नेकपाहरूले त लिखित रूपमा निर्णय गरेका छन्, कपिलवस्तुको पनि बुझाएका छन्। त्यो भएको हुनाले भोटिङको क्रममा क्रस भोटिङ हुने सम्भावना छ कि छैन नेकपाको? यो मैले अब क्रस भोटिङ सुन्दाखेरि त मैले अब सुनिरहेको छु, काङ्ग्रेसको पनि क्रस भोटिङ हुन्छ अरे, एमालेको पनि क्रस भोटिङ हुन्छ अरे, सुन्न त सुनिरहेको छु। काङ्ग्रेसकाहरूले पनि प्रस्तावको पक्षमा हाल्ने सक्ने सम्भावना छ। हो, सम्भावना मैले सुनेको हो। अब किनभने म त त्यहाँ छैन तपाईँको, म त अब काठमाडौँमा छु र त्योसँग सरोकार पनि अब व्यक्तिगत सांसदहरूसँग मेरा भेटघाट त छैन तपाईँको, तर मैले सुन्दाखेरि त्यो सुनेको छु। तर अब लास्टमा हुनसक्छ होला तपाईँको, किनभने पार्टी सिस्टम हो, पार्टीमा अब हुइप लगाएछन् भने तपाईँको अब एक पक्षमा पनि जान सक्छ, एकतिर पनि जुन हुइप हुन्छ त्यसमा पनि जान सक्छ होला। अब यो प्रस्ताव पास भयो भने के गर्ने त? भने गर्ने केही होइन तपाईँको, मान्नु सिवाय केही पनि छैन। गर्नु के हुन्छ, डेमोक्रेसी हो। अहिलेको हामी बहुमतको भाइ हरेक मान्छेले कदर गर्ने, आफ्नो विरोध हुन्छ, विरोध छ,
हामी सहमतिमा छैनौँ त्यो भन्न सकिन्छ, तर तपाईँको अब बहुमतको त कदर त गर्नै पर्यो नि। भोट तपाईँको 2/3 गयो भने त मान्नै पर्छ तपाईँको, त्यसमा त कुनै अरू अब आगो लगाएर पनि हुँदैन नि तपाईँको त्यसको बारेमा त। त्यसैले त्यो त अब जे प्रक्रियामा जान्छ प्रक्रियाबाट निश्चय सहमति हुन्छ। एउटा गल्ती तपाईँहरूले पहिल्यै गर्नुभयो, जतिखेर अस्थायी राजधानी पुटोल तोकिएको थियो त्यही बेलामा तपाईँहरूले कपिलवस्तु किन माग्नु? होइन, मागेको हामी, मैले भने नि तपाईँको, जब हाम्रा नेताहरूको भिजन छैन, आफूलाई नेता भने, राष्ट्रिय नेता भने अहिले पार्टीमा हेरिराख्नु भएको छ, अध्यक्ष बन्नलाई झगडा छ, चाहे त्यो कुनै पार्टीको कुरा गरौँ हामी, आफू भिजनै छैन भने के गर्ने? मैले भने नि तपाईँको त्यो छलफल हुनुपर्ने थियो, म अघि पनि भने। चाहे त्यो अस्थायी थोक्दाखेरि तपाईँको कुनै राजनीति जरुरी थिएन, तपाईँको बुद्धिजीवीहरू छन्, त्यसका एक्सपर्टहरू थिए तपाईँका, भौगोलिक हिसाबले हरेक चिजले। मेरो मान्छे होइन, मेरो ठाउँको लागि मेरो मान्छे राख्ने होइन तपाईँको, छलफल बृहत रूपमा गर्नुपर्ने थियो तपाईँको। वाकैमा के हुन्थ्यो तपाईँको, के बिग्रिन्छ तपाईँको? यदि कपिलवस्तु भन्थ्यो के नेपालभन्दा बाहिर गइरहेको छ त्यो तपाईँको? त्यो राजधानी भनेको के अर्को इन्डियामा या चाइनामा जान्छ? त्यो पनि नेपालकै हुन्छ। तर हामी अहिले पनि तपाईँको हाम्रो माइन्ड तपाईँको अहिले पनि हामी एकदम के भनौँ त्यसो नस्ल भेदी भन्छ नि, के भन्छ। अब राजधानी तपाईँको दाङ गए पनि नाम त लुम्बिनी राखिएको छ नि, त्यो नाम लुम्बिनी राखिएको कारणले गर्दा गौतम बुद्धको भावना पनि त्यसले समेट्छ। र हिजोको 6 जिल्लामा सीमित जुन एउटा लुम्बिनी होइन गौतम बुद्ध भनेर हामी बुझ्थ्यौँ, त्यो अब समग्र प्रदेश 5मा कति 11 जिल्ला कति छन् होइन, समग्र ठाउँमा फैलियो भने पनि लुम्बिनी त पुरै देशमा विश्वमा फैलिएको छ। लुम्बिनी चिनाउनु पर्ने होइन, अहिले कपिलवस्तु चिनाउनु पर्ने होइन, मैले अघि पनि भने, तर कपिलवस्तु ठाउँ चिनाउनु पर्ने हो। र लुम्बिनी तपाईँ जुन भन्नुभयो जुन तरिकाले, त्यसको त विरोध भएन नि तपाईँको। कहाँ विरोध भयो? त्यसको विरोध भयो? कसैले विरोध गर्ने हिम्मत गर्यो? किन गरेन? त्यसको एउटा थियो, किन गरेको भने त्यसको कज थियो तपाईँको, त्यसले गर्दाखेरि गर्न सकेनन्। त्यसै तरिकाले यसको पनि यदि राजधानी बनाउँदाखेरि पनि तपाईँसँग एउटा कुनै त्यसको जवाब हुन्थ्यो। अहिले तपाईँ जवाब के जवाब? कम्तीमा एउटा प्रक्रियाबाट गएको भए चाहिँ हुने भन्ने तपाईँको प्रक्रिया मात्रै होइन, प्रक्रिया गएको भए र किन बनाइरहेको छ छलफल गर्ने एउटा तर्क हुन्छ नि तपाईँको। कुतर्क गरे त हुँदैन। म त्यहाँको नेता हो त्यस कारणले मेरै त्यहाँ हुनुपर्छ भने त भन्न मिल्दैन तपाईँको। यो त कुनै तर्क भएन तपाईँको। किन बनाइएको त्यो भन्नु पर्थ्यो नि तपाईँको, के कारणले भने। मैले अघि पनि भने नेपालले 2 चिजले चुनाउँछ, मात्रै चुनाउँछ तपाईँको, अरू कुनै पनि चिजले चुनाउँदैन। जस्तो एउटा अचम्मको कुरा के छ भने यो बेलामा नाम र राजधानीको बहस ल्याउन जरुरी थियो कि थिएन? यत्रो वर्षसम्म ल्याइएन होइन। अब अहिले कोभिडको यत्रो महामारी छ। अब अर्को कुरो, स्वयं सत्तारूढ नेकपाभित्र मन्त्रीमण्डलको पुनर्गठनदेखि लिएर अन्य विभिन्न शक्तिको तानातान चलिरहेको छ। कहीँ अब यो विषयान्तर गर्नको निम्ति, बहसलाई अन्त्य लैजानको निम्ति यो ल्याएको हो कि भन्ने आशंका पनि छ। किनभने अहिले प्रदेश 5को नाम र राजधानी ल्याउनु पर्ने त्यत्रो भयङ्कर ठुलो के परेको थियो र? होइन, कुरै जरुरी थिएन। अहिले तपाईँको कोभिडको बेलामा हामी अब अहिले जनता तपाईँका आफ्ना कामहरू गर्न पाएका छैनन्, उहाँहरूले तपाईँको सुचारू रूपमा हामी अहिले केही पनि भएको छैन भने 2 महिना पछि लाए पनि हुन्थ्यो तपाईँको। त्यस्तो कुनै ठुलो कुरा होइन। यसले तपाईँको अब जमिन नै खस्किहाल्छ भने त्यस्तो थिएन तपाईँको, कि प्रदेश नम्बर 5 गायब भइहाल्छ। अरे अहिले पनि 2-3वटा प्रदेश यस्ता छन् जसले नाम तोकेको छैनन्, प्रदेश तपाईँका राजधानी तोकेका छैनन् तपाईँका। त्यसले गर्दाखेरि पछि लाए पनि हुन्थ्यो। अब होला केही इन्टरनल कुरा। तपाईँलाई के लाग्छ, पार्टीको आन्तरिक राजनीतिको सन्तुलन मिलाउन अथवा विषयान्तर गर्नको निम्ति यो ल्याइएको हो? अब बाहिर सुन्दाखेरि त्यो पनि हो, सुन्दाखेरि त्यो पनि भइरहेछ, तर अब सुनेको बारेमा हामी जस्तो मान्छेले बोल्नु भएन। किनभने जुन भित्रको कुरा मैले विश्लेषण त गर्न पाइयो नि, सबै कुरा तथ्यात्मक हुँदैन, विश्लेषण पनि हुन्छ। निश्चय नै त्यो पनि लागिरहेको छ तपाईँको। अहिलेको जुन हाम्रो नेकपाको अहिलेको विवाद थियो, यति दिनसँग मत्थर गर्ने कोसिस गरियो, त्यो बेला गिभ एन्ड टेकको पनि कुरा हुन सक्छ होला। केही अब भित्री कुरा हेर्दाखेरि जुन बाहिर आइरहेको छ त्यो हुन पनि सक्छ होला। अब अर्को एउटा रमाइलो पक्ष के छ भने यो घटनाको, नेकपाका 2 जना नेता, एउटा मुख्यमन्त्री शङ्कर पोखरेल, अर्को नेकपाका महासचिव विष्णु पौडेल, उहाँहरू दुवैजना ओलीका निकट, साह्रै निकट, उहाँ कोर टिमभित्र पर्ने। अब यो राजधानीको कुराले लिएर शङ्कर पोखरेल र विष्णु पौडेल बीच दरार आएको भन्ने बुझिन्छ। साँच्चै नै उहाँहरू बीच दरार हो अथवा केही मलाई त लाग्दैन तपाईँको दरार होला भनेर, मलाई त लाग्दैन। मेरो कुरा त भएको छैन, न हाम्रो मुख्यमन्त्रीसँग भएको छ, न विष्णु पौडेलजीसँग भएको छ, तर मलाई लाग्दैन कि त्यस्तो दरार होला। किनभने अब माथिबाटै कुरा भइसकेपछि त दुवैपछि एउटै पक्षको एउटै लबी पनि फरक भएको भए हुन्थ्यो होला। कोही प्रचण्डजीको पक्षको या माधवजीको पक्षको भए सायद हुन्थ्यो होला। अहिले जब एउटै लबीको हुनुहुन्छ भने उहाँहरू अहिले विगतका विष्णु पौडेलले त 2 जना अध्यक्षसँग असहमति राखेको कुरा सुनिएको छ। होइन, शून्य त असहमति, उहाँले त चुनावमा आफ्नो नारा नै म राजधानी रूपेन्देही बनाउँछु भन्नुभएको थियो। होइन, त्यही गल्ती त्यहीबाट भएको छ। मैले त्यही भनिरहेको छु, गल्ती हाम्रा सोचमा छन् के तपाईँको। हामीले
एउटा के हुन्छ भने नारा भनेको एउटा अर्कै हुन्छ तपाईँको, होइन म यो बनाएरै छाड्छु भनेर त्यो भनेर बेग्लै हुन्छ। किन यी सबै कुरा त हाम्रो चुनावले मात्रै हुँदैन नि तपाईँको, किनभने एउटा कुनै पनि क्षेत्रमा एउटा प्रदेश सभा सदस्य हुन्थ्यो, त्यो एउटा निर्वाचन क्षेत्र संसद 2 जना हुन्थे तपाईँको, 2 जनाले या कुनै कपिल वस्तुले या कुनै बुटोलको मात्रै त बनाउन सक्दैन तपाईँको, यो त 11 जिल्लाको प्रदेश सभा सदस्यले बनाउनु पर्ने कुरा हो। अनि यो कुरा यदि 11 जिल्लाले आफ्नैमा बनाइदियो भने त त्यो त राम्रो भएन नि तपाईँको। त्यसले त्यो भन्नु हुँदैन थियो, जसले पनि त्यो भनेको छ त्यो गलत भनेको छ। मलाई लाग्छ त्यहीँबाट बीज नै राम्रो भएन भने अनि त्यसको प्रोडक्सन कहाँबाट राम्रो हुन्छ त? मैले सुरुमा भने जस्तो अब यो त एउटा दृष्टान्त मात्रै भयो प्रदेश 5 को, यस्ता थुप्रै अन्य प्रदेशहरूमा पनि देखिन्छन्। केन्द्रको प्रतिनिधि सभा बैठक लगायत राष्ट्रिय सभामा त त्यो दृश्य देखिएको छैन, तर देखिएलान् भोलिका दिनमा। हाम्रा सांसदहरूको व्यवहार कसरी गर्छन् भन्ने, उहाँहरूको योग्यतै भएन यो व्यवस्था चलाउने, उहाँहरूको क्षमतै भएन, नियतमा पनि समस्या भयो होइन। अब त्यो भएको हुनाले संहिता आफैमा खराब त होइन, तर संहिता चलाउन सक्ने सामर्थ्य, त्यो क्षमता, त्यो कौशलता, त्यो योग्यता हाम्रा नेताहरूमा भएन। यस कारणबाट संहिता असफल हुन्छ भन्ने निचोड निकाल्न थालिएको छ। अनि संहिता होइन, देश नै असफल हुन्छ। तपाईँ किन संहिता मात्रै भन्नुहुन्छ? देश नै असफल हुन्छ। हाम्रो देश प्राकृतिक रूपले कति राम्रो बनेको छ, कति राम्रो ठाउँ छ, हिमाल पहाड तराई सबै छ। हामी स्विजरल्यान्डका कुरा गर्छौँ, नेताहरू धेरै भाषण गरेछन् नि स्विजरल्यान्ड बनाउँछु तपाईँको, तर के त्यो बनाउनेतिर हामी लाग्यौँ? आज 64 सालदेखि 77 साल भइहाल्यो अहिले, हामी के त्यतातिर वाकैमा काम गऱ्यौँ? त्यो मन्थन गर्नुपर्ने होइन? हामी मात्रै अंशबन्डामा हाम्रो मान्छे कहाँ सेट गर्न सकिन्छ? एउटा मान्छे रिटायर हुँदैन, अर्को नियुक्ति पाइन्छ तपाईँको। त्यो तरिकाले हाम्रो सोच छ भने यो देश सफल हुन सक्छ। कुनै व्यक्ति सफल होला, कुनै समूह सफल होला, तर वाकैमा राष्ट्र देश असफल कसले पार्दैछ त? त्यसो भए सबै नेताहरूले, म सबैको दोष दिन्छु। जुन नेताले जिम्मेदारी लिनुभएको छ, जुन लिनुहुन्छ, तिनीहरूले दोष हो, जनताको दोष होइन। त्यसमा पनि अब शासन सत्तामा बसेकालाई दोष दिनु पर्यो नि। निश्चित जो शासन सत्तामा बसेको छैन, केवल घरको कोठामा बसेर झ्यालबाट बाहिर हेरेर खेल मात्रै हेरिएको छ भने उसको त एक्टर नै होइन, त्यसको त भूमिकै छैन। के भूमिका छ उसको? होइन, सांसदको भूमिका छैन। अहिले तपाईँ हेर्नु भने, अहिलेको घटना भन्नु भने, प्रदेशसभा सांसदको के भूमिका छ त्यहाँ तपाईँको? उनीहरूलाई जे हुइप छ आज त्यसैमा चाहिँ लाछा, अनि उसलाई दोष दिएर हुन्छ? उसलाई दोष दिन मिल्छ? उसले आफ्नो जब विवेकै प्रयोग गर्न पाएन भने 13 जना विरोध गरिरहेछन् तपाईँको, 14 जनाले, उहाँले आफ्नो विवेक प्रयोग गर्न पाइराख्नु भएको छैन भने यो राजनीतिक प्रणालीमा हामी अगाडि बढिरहने हो भने अब बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था, सङ्घात्मक व्यवस्था, गणतान्त्रिक व्यवस्थामा हामी छौँ। तपाईँले देश असफल भन्नुको अर्थ यी सबै सिस्टमहरू कोल्याप्सतर्फ जाने हो। सिस्टम कहिले पनि खराब हुँदैन। हेर्नु, सिस्टम कोल्याप्स हुँदैन। व्यक्ति तपाईँको व्यक्तिको कारणले सिस्टम व्यक्तिले चलाइरहेको छ भए, व्यक्तिले चलाउन सक्ने उसमा क्षमता सामर्थ्य भएन भने कुनै सिस्टम नामको सिस्टमको के काम? कुनै सिस्टम लाउनु भयो भने तपाईँले, जुन सिस्टम तपाईँ के तपाईँ अहिले राजस्थानको कल्पना गर्न सक्नुहुन्छ? राजस्थानले चलाएको होइन, त्यो पनि त फेल भएको हो नि तपाईँको। त्यसले पहिले आफ्नो मानसिकता परिवर्तन गर्नु पर्यो। म त्यति मात्रै बुझ्छु। जबसम्म आफ्नो नियत सफा हुँदैन तपाईँको, हामी राष्ट्रमा अब मानसिकता परिवर्तन कसले गर्ने? केपी शर्मा ओली, शेरबहादुर देउवा, ब्रिजेश कुमार गुप्ता तपाईँहरू आज जन्मेर आएको नेता हो र? होइन, त्यही त व्यक्तिले गर्नुपर्ने। तपाईँहरूलाई नेपालको राजनीतिमा खेल्न थालेको कति भयो? वर्षौँ वर्ष भइसक्यो। तपाईँ आफ्नो मात्रै जिम्मेदारी आज आएर केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाले मानसिकता परिवर्तन गर्छु भनेर हुन्छ? गर्नुपर्छ। यदि तपाईँले राष्ट्रलाई सफल देखाउनु चाहनुहुन्छ भने गर्नुपर्छ त्यो। तपाईँ राष्ट्रको, तपाईँको कोही होइन। जब सार्वजनिक जीवन हुन्छ नि, तपाईँको आमा बुवा दाई भाइ बहिनी सबै अर्कैतिर हुन्छन् तपाईँको। एउटा घरमा मक्किएको खम्बा हुन्छ नि, धुरी खम्बा होइन, त्यो मक्किसकेको छ, भित्रभित्र कुहिसकेको छ भने यसलाई म सुरुको सङ्लो जस्तो यसलाई बनाउन खोज्छु भनेर हुँदैन नि। यी मक्किसकेका छन्। तपाईँको विचार सुन्दाखेरि त आउँछ त्यो मक्कीको ढल छ नि तपाईँको, त्यो ढलिहाल्छ। अर्को आउँछ, अर्को आउँदाखेरि त्यसले सोच परिवर्तन राख्नु पर्यो। जबसम्म त्यो सोच आउँदैन तबसम्म गर्नै सक्दैनौ तपाईँको। क्या मैले भने कि तपाईँको राजतन्त्रदेखि अहिलेसम्म विभिन्न तरिका व्यक्तिहरूले तपाईँका शासन त गरे नि तपाईँको, तर सोच के भयो? पहिलो सोच हुन्छ आफ्नो व्यक्ति कहाँ सेटिङ गर्ने तपाईँको,
यही सोच हो। तपाईँको भनाइअनुसार अब पात्रहरू फेरिनु पर्यो। निश्चय नै पात्र फेर्नुपर्छ र पात्र त्यो पनि फेरेर पनि म भन्दिनँ, पात्रले सोच तपाईँको सबैले परिवर्तन गर्नुपर्छ। यो भाषण दिएर मात्रै हुँदैन, तपाईँको आफ्नो कार्यशैली आफ्नो हरेक कुरामा परिवर्तन गर्नुपर्छ। कहाँबाट ल्याउने त अब? किनभने अब पात्र भन्दाखेरि सबैले अहिले युवा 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 भन्छन्। हामी एक छौँ, विभिन्न पार्टीका भ्राती सङ्गठनहरूमा हिरिया हुन्छौँ होइन। उनीहरूले विद्यालय कलेजमा आफ्नो सानो सानो समूह जहाँ छ त्यहाँ कसरी काम गरिरहेका छन्, यिनीहरू कति पारदर्शी छन्, यिनीहरूको व्यवहार कस्तो छ हेर। सबै आफ्नै नेताको दौराको फेर समातेर अगाडि हिँडिरहेका नै देखिन्छन्। अझ युवा पुस्ता त बढीभन्दा बढी भ्रष्टाचारमा संलग्न देखिन्छ पछिल्लो समयमा। निश्चय नै। अब हामी पात्र फेर्ने कुरा गर्दैछौँ, यो त एउटा कोरा कल्पना बाहेक के रह्यो र? मात्रै मैले पात्र भनेकै छैन। मैले के भने सोच पहिले परिवर्तन गर्नु पर्यो। हामी गरेनौँ भने जस्तो नेपाल हाम्रो चलिरहेछ नि, जुन तरिकाले चाहे भ्रष्टाचारमा लिप्त होस्, चाहे व्यक्तिवादीमा लिप्त होस्, चाहे नातावाता कृपावादमा लिप्त होस्, यस्तै चलिरहन्छ, डुलिरहन्छ। हामी मर्दैनौँ, खाने बिना हामी मर्दैनौँ। हामीसँग जनता, हाम्रा जुन यहाँका छन् नागरिकहरू आफ्नो बाहुबलमा आफ्नो उसमा उहाँले खानुहुन्छ। तर हामी कल्पना, हामी जुन स्विजरल्यान्डका कल्पना गर्छौँ, हामी ठुला ठुला कुरा गर्छौँ, त्यो कुरा गरे हुन्छ। तपाईँको तपाईँ सोच भन्दै हुनुहुन्छ, सोच कसरी बदल्ने त भन्नुहोस् त? मैले भने कसैले बदल्दैन, आफै बदल्नुपर्छ। आफैले राति गएर सोच्नुहोस्, थिङ्क गर्नुहोस्, मैले के गल्ती गरेको, हामीले कहाँ सुधार्नु पर्यो। यो एउटा व्यक्तिले सोच सुधारेर हुँदैन नि। हुन्छ, व्यक्तिले नै सुधारे हुन्छ। तपाईँको मासमा बदलिनु पर्यो। होइन, एउटा व्यक्ति सुध्रियो भने तपाईँ आफै सुधार्नुहोस् न। एउटा भन्ने म आइसोलेट हुन्छु, तपाईँ सुध्रियो भने दुनियाँ सुध्रिन्छ, तपाईँको विश्व सुध्रिन्छ। तपाईँको व्यक्तिले कसैले सुधार्दैन। तपाईँको म सुध्रियो भने पुरा विश्व सुध्रिन्छ। तपाईँ आफै मात्रै सुध्रिनु। हरेक व्यक्तिले आफूलाई सुध्रिएको ठान्छ। होइन, त्यो त कारणले हेराउँछ नि, तपाईँको उसको कार्यशैलीले हेराउँछ नि। आज तपाईँले प्रचण्ड र केपी ओलीमाथि प्रश्न ठड्याउँदै हुनुहुन्छ, तर उहाँहरूलाई लाग्छ आफूले गरेको निर्णय एकदम जायज छ, ठिक छ, उचित छ। कसरी थियो त्यो भन्नु पर्यो नि जनतालाई। मैले अघि पनि भने, मैले कसैको प्रस्तावमाथि त्यत्रो छलफल भइरहेछ, नेकपाका सांसदहरूले प्रदेशसभामा आफ्ना तर्कहरू राखिरहेका छन्, त्यहाँ भनेको छैन। कहाँ छलफल? तपाईँको कहाँ छलफल? हिजो छलफल भएन, भएकै छैन। तपाईँको दुईजनाले बोल्न पाए, कतिजनाले बोल्नै पाएनन्। होला भयो, आफ्नो ठाउँमा छ। छलफल गरेर त सुन्न पर्यो। कसरी छलफल भयो? छलफल भनेको यस्तै हुन्छ, बोल्नै नपाएपछि छलफल हुन्छ, आफ्नो कुरै नराखेपछि छलफल हुन्छ। छलफलमा भाग लिनु पर्यो नि, बोल्न दिनु पर्यो नि। सत्ता पक्षीय सांसदहरू बोलिरहेका छन्, कहाँ बोलिरहेका छन्? तर विपक्षी सांसदहरूले त्यहाँ अवरोध गरे। छैन, तपाईँलाई थाहा छैन त्यो कुरा, तपाईँले थाहा गर्नुहोस्। हिजो सांसदहरूले बोल्न चाहेको सत्ता पक्षकै बोल्न पाएनन्, अवरोध भयो अलिअलि। अवरोध भयो होइन, बोल्नै पाएनन्। बोल्न त दिनु पर्थ्यो नि। तपाईँको छलफल भनेको त बोल्न दिनु पर्यो। प्रक्रिया त अगाडि पुगिसक्यो, संशोधनसम्म गइसक्यो। होइन, ठिक छ, मैले त्यो भनेको होइन। होला, प्रक्रियामा जाला, पास होला, एक्सेप्ट सबैले गर्ला। किनभने मैले भने बहुमत अहिले डेमोक्रेसीमा बहुमत जसको हुन्छ त्यसको हुन्छ। बहुमत भयो भने पास मान्नै पर्छ, जबरजस्ती गरे पनि मान्नै पर्छ। तर त्यो भएन, त्यो सिस्टम भएन। निश्चय नै तपाईँको यो एक्सेप्ट तपाईँको हुँदैन र तपाईँको पछ्ताउनु पर्ने। यो सबै अवस्था हेर्दाखेरि तपाईँ त अब एउटा स्वतन्त्र सांसद, हिजो सूर्य चुनाव चिन्हबाट तपाईँ लड्नु भएको, आज आएर यो यस्तो पार्टीको चुनाव चिन्ह लिएर म लडेछु भन्ने ग्लानी महसुस भएको छ? होइन, मैले फेरि भने पार्टी कुनै खराब हुँदैन, सिस्टम कुनै खराब हुँदैन। मैले अघि पनि भन्छु, होइन, सूर्य चुनाव चिन्ह भएको जो पार्टीका नेताहरूको व्यवहार छ। होइन, सूर्य चिन्ह खराब छैन, जनता खराब छैन, त्यो मैले भनेकै होइन। सूर्य चिन्ह भएको पार्टीका नेताहरूको व्यवहार प्रवृत्तिमाथि त तपाईँ बारम्बार असन्तुष्टि जनाउँदै हुनुहुन्छ नि। उहाँको माथि होइन, म सबैको भनिरहेछु। मैले काङ्ग्रेसको पनि, मुख्य त आज देश त उनीहरूको हातमा छ नि। होइन, देश त हातमा छ, तर विगतको पनि त हेर्नुपर्छ। इतिहास भनेको विगतबाट पनि हुन्छ नि, सुरुवात त। यहाँका म सबैलाई भन्छु, जुन नेताहरू हाम्रा लिडरसिप हुनुहुन्छ, उहाँहरूको नियत, कार्य गर्ने शैली राम्रो भएन। यसले तपाईँको जनताले जुन चाहेको हो त्यो कहिले पनि पाउँदैन। यो म तपाईँकै ग्यारेन्टी भन्न सक्छु। तपाईँकै अभियानमा रहनुभएको, तपाईँ जत्तिकै नेता, तपाईँहरू एउटै राजनीतिक अभियानका रूपमा अगाडि बढ्नुभएको हृदय त्रिपाठी मन्त्री हुनुहुन्छ। तपाईँको यो भनाइले त उहाँलाई पनि चोट लाग्ला नि, उहाँ पनि अब सरकारकै कुर्सीमा हुनुहुन्छ। होइन, मैले चोट लाग्ने कुरै गरेको होइन। मतलब सच्चाइ भनेको तपाईँ आफै भन्नुहोस् न, मैले के भनेको? गल्ती छलफल गर्नु पर्दैन, कुनै कुरामा थोपार्नु पर्छ, यही सिस्टम हो। डेमोक्रेसी भनेको यही हो, छलफल त गर्नुपर्छ। तब त्यही त मैले भनेको, छलफल गरेर गएको भए राम्रो हुन्थ्यो। छलफल नगर्ने सरकार, छलफल गर्ने वातावरण सिर्जना नगरेर आफ्नो निर्णय लाद्ने,
त्यो ढुङ्गामा त तपाईँका मित्र हृदय त्रिपाठी पनि हुनुहुन्छ। होइन, सबै छौँ, उहाँमा त देशै छ बाबा। सरकार भनेको देशको हुन्छ, कुनै व्यक्तिको हुँदैन। सरकार भनेको 3.25 करोड जनताको हो। यदि सरकारले कुनै गल्ती गर्यो भने त्यसको भोगी 3.25 करोड जनता हुनुपर्छ। यो पार्टी साटी छोडिदिनुहोस् तपाईँको व्यक्तिको कुरा। मैले अघि पनि भने एउटा गल्तीले पुरै देश तपाईँको हुन्छ। आज एउटा मिस्टेकले प्रदेश तपाईँको हुन्छ। त्यसैले कुनै पनि कुरा मैले भने यो 6 महिनाको मन्त्री बनाउने कुरा होइन तपाईँको कि मैले बनाइदिने हो तपाईँको। त्यसको लागि जुन तपाईँको लङ लाइफ तपाईँको त्यसको इम्प्याक्ट जान्छ। अब त जसले पनि त चेन्ज गर्नुपर्ने होइन नि तपाईँको प्रदेशका राजधानी त। त्यस्ता कुरामा छलफल, बृहत छलफल हुनुपर्छ। हतारको छलफल। अब अहिले आएर ठिक छ, अब अहिले आएर के छ भने गभर्मेन्ट पनि अब एउटा रिफर्मेसनमा लागेको छ। मन्त्रीहरू पनि फेरबदल गर्ने, मन्त्री परिषद पुनर्गठन गर्ने, यताउता कोही मन्त्रीहरू बाहिर जान्छन्, कोही आउँछन्। हृदय त्रिपाठी मन्त्री बन्नु भएको छ, उहाँको के हुन्छ थाहा भएन। यो बिचमा तपाईँलाई प्रस्ताव आउन सक्छ, ब्रजेशजी आउनुहोस्, एउटा मन्त्रालय सम्हाल्नुहोस् भनेर तपाईँलाई प्रधानमन्त्रीज्यूले अथवा नेकपा पार्टीबाट प्रस्ताव आयो भने तपाईँ के गर्नुहुन्छ? होइन, म पक्कैले पनि लबिङ तपाईँको आजसम्म यो बुझ्नु, मैले मन्त्री बन्नको लागि तपाईँ कतिचोटि तपाईँसँग भेट भएको छ। म पनि अब धेरै दिनदेखि छु। मैले आफ्नो बारेमा भन्न चाहँदैन धेरै कुरा, त्यो तपाईँ आफै एनालाइसिस गर्नुहोस् म कस्तो व्यक्ति हो। उहाँले प्रधानमन्त्रीज्यूले अफर दिनुहुन्छ होला, निश्चय नै जान्छु भने काम गर्छु। म तपाईँलाई विश्वास दिलाउँछु, विगतमा पनि गरेको छु। म आफ्नो लागि कहिले पनि गरेको छैन, राष्ट्रको लागि गरेको छु र पछि पनि यदि त्यस्तो अवसर आयो भने आफ्नो लागि गर्ने छैन। तपाईँको राष्ट्रको लागि नै जे भूमिका। यो सरकार, यो पार्टीले जतिसुकै खराब काम गरोस् त्यसको ढुङ्गामा अवसर आयो भने म पनि बस्छु। होइन, मैले के भने राम्रो कामले देशको लागि गर्ने छु मैले भनेको छु। मैले त्यो भनेको छु तपाईँको। अवसरको कुरा होइन, अवसरको होइन। अवसर भएको त अहिले लाइनमा लागिन्थ्यो तपाईँको, गएर सामान्य प्रधानमन्त्रीजी कहाँ गएर भन्ने गरिन्थ्यो, प्रधानमन्त्रीजी मलाई पनि बनाइदिनुहोस्। मैले यस्तो भयो कि धनगढी जाने बस छ, तपाईँ यात्रुका रूपमा त्यहाँ बस्नुभयो भने म इलाम जान चाहन्छु भनेर तपाईँ इलाम पुग्ने होइन नि। धनगढीको बसमा चढेपछि तपाईँ धनगढी अटोमेटिक मैले बसमा चढे छैन तपाईँको। मैले कुरा गरेको यदि आयो तपाईँलाई अवसर, तपाईँलाई प्रस्ताव आयो भने तपाईँ त धनगढी जाने बसमा बस्नुहुन्छ नि। म त्यो बेलामा इलाम जान्छु भनेर कहाँ हुन्छ र? एकजना इलाम जाने हो भने तपाईँ बिचमा उत्रिन पर्छ। होइन, मेरो लक्ष्य तपाईँको धनगढी जाने होइन तपाईँको। म तपाईँको न इलाम जाने हो। मेरो लक्ष्य राष्ट्र हो, राष्ट्रको लागि राम्रो काम गर्ने हो। यदि राम्रो काम गर्ने अवसर आयो भने गर्न सकिन्छ, तर आफ्नो व्यक्तिको लागि कुनै चिजको लागि तपाईँको कहिले पनि त्यस्तो अवसर चाहिँदैन मलाई, र म कहिले लिनेवाला पनि छैन तपाईँको। यो तपाईँ बुझ्नु पनि भयो होला र हेर्नु पनि भयो होला। म 2 चोटि मन्त्री खाइसकेको छु, कोही पनि माइका लाल छैन तपाईँको पर्सि उठाउनेवाला। हुन्छ, तपाईँको त्यो प्रतिबद्धता र तपाईँको जो आत्मविश्वास छ त्यसको हामी प्रशंसा गर्न चाहन्छौँ। समय दिनुभयो, हार्दिक धन्यवाद। धन्यवाद तपाईँलाई, श्रोतालाई पनि धन्यवाद। मैले जुन भनेको कुरा हो अहिले पनि मलाई विश्वास छ। हामी मन्थन गरेर कुनै पनि ठोस निर्णय गर्दाखेरि मन्थन गरौँ, छलफल गरौँ, त्यसैमा हाम्रो देशको कल्याण छ। धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सांसद ब्रजेश कुमार गुप्ता हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।